नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं यो वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को स्वरूप रूप गुण वैभवलाई सुंदरतया प्रतिपादन गर्ने अत्युच्च प्रमाणकोटिमा स्वीकार गरिएको श्री विष्णु पुराण, यसको क्रमबद्ध अनुभव गर्दै गर्दै हामीहरू आइरहेका छौँ, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर संज्ञा दिनुभएको छ। रत्न भनेको अलग्गै कोही चिज हुँदैन। जुन जातिमा उत्कृष्ट हुन्छ त्यसैलाई नै रत्न भनिन्छ। जातो जातो यदुत्कृष्टम तद्रत्नम अभिधीयते। रत्नको परिभाषा यसरी नै गरिएको छ। एक जातिभित्र जो उत्तम हुन्छ त्यसलाई रत्न भनिन्छ। जस्तो कि पुत्रहरू धेरै भए भने पुत्र रत्न भनिन्छ कोही गुणवानलाई। त्यस्तै प्रकारले पुराणहरू छन्। पुराणहरूमध्ये उत्तम हुनुभएको हुनाले श्री विष्णु पुराणलाई नै पुराण रत्न भनेर बताइएको। हामी पूर्व श्रृङ्खलाहरूमा अनुभव गर्दै थियौँ। जब दुर्वासा ऋषिको श्राप भयो, इन्द्र श्रीहीन हुनुभयो, यज्ञ सारा बन्द भयो, अन्न नभइसकेपछि, औषधि नभइसकेपछि, कुनै प्रकारका यजन पूजन अनि वेदपाठ त्यसै गरिकन दान अरू पनि धर्म कर्महरू समाप्त भए, ऐश्वर्य नभइसकेपछि, बल नभइसकेपछि असुरहरूले आक्रमण गर्दछन्। देवताहरू रुँदै कराउँदै ब्रह्माजीका पास पुगे। ब्रह्माजीले समग्र देवताहरूलाई लिएर क्षीरसागर जानुभयो। गएर भगवान नारायणको दिव्य स्तवन गर्नुभयो। ब्रह्माजीले स्तुति गरिसकेपछि पराशर महर्षि भन्नुहुन्छ,
ब्रह्माजीले साष्टाङ्ग प्रणति गर्नुभयो। अब वाणीलाई विश्राम गर्नुभएको छ। देवताहरू पुनः ब्रह्माजीकै शैलीमा स्तुति गर्न प्रारम्भ गर्दछन्। प्रणम्योचुः प्रसीदेति व्रजनो दृष्टिगोचरम। पहिले त सबैले साष्टाङ्ग दण्डवत गरे र भने प्रभो प्रभो हामीहरूमाथि दृष्टिपात गरिदिनुहोस्, कृपाको वर्षा गर्नुहोस्, हामी अत्यन्तै आपत्तिमा परेर आएका छौँ। हे प्रभु, हजुरको स्वरूपलाई ब्रह्माजीले पनि जान्नुहुन्न भने हामी जस्ताले त के जान्दथ्यौँ। हामीले त सुन्यौँ पितामह ब्रह्माले गर्नुभएको स्तुति। भन्नुहुन्छ म पनि जान्दिनँ, शङ्कर पनि जान्नुहुन्न, देवताहरूले कहाँबाट जान्दछन्। त्यस कारणले हामी हजुरलाई जान्न सक्दैनौँ। प्रभु, यन्नायम भगवान् ब्रह्मा जानाति परमं पदम तन्नता स्म जगद्धाम तव सर्वगताच्युत। हामीले यति जानेका छौँ, सम्पूर्ण जगतमा व्याप्त भने हजुर नै हुनुहुन्छ, सबैका रक्षक हजुर हुनुहुन्छ। हजुरका शरणमा नआइकन कसैको रक्षा हुँदैन। त्यस कारणले हामी सबै हजुरका शरणागत छौँ। प्रभु प्रभु, हामी केही स्तुति गर्नै सक्दैनौँ, केही भन्नै सक्दैनौँ। देवताहरूका आँखाबाट आँसुका धारा बगेका छन्, अत्यन्तै आत्तिएका छन् देवताहरू। यता बृहस्पति आदि गरेका देवर्षिहरूले पनि भगवानको स्तुति गर्न प्रारम्भ गर्नुभयो। जो गुरु हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, यी सम्पूर्ण देवताहरूको हृदयको आरतीलाई उहाँहरूले भगवानका सन्निधिमा राखिदिनु भयो। भन्नुभयो प्रभु, हजुर आद्य हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, हजुर स्वयं यज्ञ स्वरूप हुनुहुन्छ, स्तुति गर्न योग्य हुनुहुन्छ। पूर्वज ब्रह्मा आदि गरेका देवताहरू, उनीहरूका पनि पूर्वज हजुर हुनुहुन्छ। हामी सबै हजुरका शरणमा छौँ। जगतका सृष्टिकर्ता ब्रह्मालाई पनि सृष्टि गर्नेवाला हजुर, हजुरभन्दा मूल अर्को को हुन सक्छ र प्रभु। जगत स्रष्टुः सृष्टारम अविशेषणम, केवल एकमात्र, हजुरका लागि अर्को द्वितीय कुनै वस्तु नै छैन, केवल हजुर मात्र हुनुहुन्छ हजुर जस्तो। त्यस्ता भगवानलाई हामी वन्दना गर्दछौँ। हे प्रभु, सबैका रक्षक, यज्ञ मूर्ति, हे अविनाशी, सबैलाई दर्शन दिनुहोस्। हामी दर्शनका अभिकाङ्क्षी हौँ, दर्शन दिनुहोस्। प्रभु, यहाँ जो ब्रह्माजी हुनुहुन्छ, हामी देवताहरूले सहित, एकादश रुद्रले सहित भगवान् शङ्कर पनि हुनुहुन्छ यहीँ। त्यस्तै प्रकारले सम्पूर्ण द्वादश आदित्य हुनुहुन्छ यहाँ, पूषा हुनुहुन्छ, अग्नि हुनुहुन्छ, अरू अग्निहरूका साथमा अश्विनी कुमार, अष्टवसु, अरू मरुद्गणहरू, साध्यहरू, विश्वदेव, यहाँ स्वयं हाम्रा राजा इन्द्र पनि रहनु भएको छ। हामी सबै बार बार हजुरकै प्रणाम गरिरहेका छौँ, हजुरकै शरणमा आसक्त भएर आएका छौँ। प्रणाम प्रवणानाथ दैत्य सैन्यैः पराजिताः। कारण चाहिँ के हो भने दैत्य सेनाबाट पराजित भयौँ हामी। हाम्रो गतिहरू कोही पनि हुन सक्नु भएन, त्यस कारणले आएका छौँ। शरणं त्वाम अनुप्राप्त समस्ता देवतागणाः। हामी सम्पूर्ण देवताहरू हजुरका शरणमा आएका छौँ। हजुर नै रक्षक हुनुहुन्छ, शेषी हुनुहुन्छ, पालक हुनुहुन्छ। हे भगवान, सबै प्रकारको आरतीबाट रक्षा गर्ने सामर्थ्य हजुरमा नै छ। यसबाट यो सिद्ध हुन्छ कि यहाँ ब्रह्माले स्तुति गर्नुभयो, शङ्करले गर्नुभयो, इन्द्रले गर्नुभयो, अरू बृहस्पति आदि गरेका देवर्षिहरूले पनि गर्नुभयो। यहाँहरू सबैलाई आपत्ति पर्दछ, त्यो आपत्तिको रक्षक अथवा त्यसबाट संरक्षण दिने भनेको भगवान मात्रै हुनुहुन्छ। श्री आलबन्दार स्वामीजीले यही गान गर्नुभएको छ। वेदापहार गुरुपातक दैत्य पीडाद्यापद विमोचन महिष्ठफल प्रदानैः। जति बेला ब्रह्माजीका हातबाट वेद हरण भयो, हयग्रीव नाम गरेको दैत्यले हरण गरेर गयो, त्यस समय भगवानले हयग्रीव अवतार ग्रहण गरेर त्यो वेद फिर्ता गरेर ल्याएर दिनुभयो, ब्रह्माको रक्षा भयो। त्यस्तै प्रकारले आफ्नै पिता ब्रह्माको शिर छेदन गर्नुभयो भगवान शङ्करले। त्यो काटिएको शिर हातमा टाँसिएको छ, कहीँ जाँदा पनि त्यो शिर झरेन, त्यो ब्रह्महत्या लाग्यो। पुग्नुभयो श्री बदरीका आश्रम, त्यहाँ गएर भगवानको पुकार गर्नुभयो, त्यहाँनिर ब्रह्माजीको त्यो शिर झर्यो, जसलाई ब्रह्म कपाली भनेर अहिले पनि भनिन्छ। त्यहाँ गएर श्राद्ध गरिन्छ। त्यो आपत्ति जति बेला वृकासुर नाम गरेको दैत्यले अत्यन्तै दुःख दियो,
जसलाई भस्मासुर पनि भनिन्छ, त्यसबेला भगवानले नै शङ्करजीको रक्षा गर्नुभयो। यस्तै प्रकारले दैत्यहरूले देवताहरूलाई अनेक प्रकारको पीडा दिन्छन्। आपत्तिका समयमा यसै गरी आउँछन्, रुन्छन्, कराउँछन्, त्यसबेला भगवानले नै रक्षा गर्नुहुन्छ। यो इतिहासबाट यही स्पष्ट हुन्छ कि हाम्रा सबै प्रकारका कष्टलाई निवारण गरिदिने, शरणमा लिने र मोक्ष प्रदान गर्ने केवल भगवान नारायण मात्र हुनुहुन्छ। उहाँकै भर पर्नुपर्दछ। निख्रिएर जब देवताहरूले स्तुति गर्नुभयो, यहाँहरूको यो दयनीय स्थितिलाई देखेर भगवान क्षीरसागरमा अत्यन्तै सुन्दर स्वरूपले प्रकट हुनुहुन्छ। एवं संस्तूयमानस्तु भगवान शङ्खचक्रधृक् जगाम दर्शनम तेषां मैत्रेय परमेश्वरः। पराशर महर्षिले भन्नुभयो, मैत्रेय ऋषि सुन्नुहोस्, अत्यन्तै सुन्दर स्वरूपमा भगवान प्रकट हुनुभएको छ। शङ्खचक्र गदा पद्मधारी सबैले देख्नुभयो। आजसम्म कहिल्यै नदेखिएको त्यो स्वरूप भगवानको। बडे बडे योगीहरू जुन स्वरूपका लागि लालायित रहन्छन्, तपस्यामा रहन्छन्, आज देवताहरूका लागि दृष्टिगोचर भन्नुभयो। तेजका राशि भगवान यति तेजस्वी श्री विग्रहका साथ प्रकट हुनुभयो कि ब्रह्मा शङ्कर यी मुख्य देवतादेखि अतिरिक्त सम्पूर्ण देवताका आँखा बन्द भए त्यो तेजका प्रभावले गर्दा दर्शन गर्न सकिरहेका छैनन्। अब त देवताहरूले भगवानको साक्षात्कार पश्चात स्तुति गरे। जस्तो कि कुनै चिज प्राप्त गर्नका लागि व्यक्तिको प्रयास रहन्छ। मानव एउटा फलको वृक्ष छ, आँपको वृक्ष होस्, त्यो आँप झार्नका निमित्त उसले डन्डाको प्रयोग गर्छ, हान्छ, अनि त्यो झरिसकेपछि प्रत्यक्ष भयो। पहिले त यसै प्रयास गरिराखेको थियो, राम्रोसँग देखेकै थिएन। अगाडि देख्दा अत्यन्तै सुन्दर फल छ भने त्यस पछाडि फेरि अति प्रसन्नताका साथ केही बोल्छ, स्तुति गर्छ। अघि आवश्यकता अनुसार उसले प्रयास गर्यो, त्यसबेला उसले आँपको प्रशंसा गर्यो, आँपका लागि लाग्यो। अब आफ्ना हातमा मिलिसकेपछि पनि त्यसको स्तुति गर्छ, वैशिष्ट्य बताउँछ। यसै गरी साधनाका कालमा, प्रार्थना कालमा भगवानको दर्शन हुनुभन्दा अगाडि पनि अत्यन्तै व्यग्रताका साथ साधकहरू लाग्दछन्। जब भगवान दर्शन दिइदिनुहुन्छ त्यसबेला भगवानलाई प्राप्त भएर खुसी व्यक्त गर्दछन्, अत्यन्तै आनन्दका साथ स्तुति गर्दछन्। देवताहरूले भगवत दर्शन पछाडि आनन्दमा डुबेर स्तुति गर्न प्रारम्भ गर्नुभयो। प्रभु नमो नमो विशेषस्त्वं त्वं ब्रह्मा त्वं पिनाकधृक् इन्द्रस्त्वमग्निः पवनो वरुणः सविता यमः। हामीले त हजुरलाई अलग्गै जानेका थियौँ प्रभु, तर हजुर त हामी नै हुनुहुँदो रहेछ। तात्पर्य यो हो कि हामी सबैका अन्तर्यामी हजुर, हामी सबैका कारण हजुर नै हुनुहुँदो रहेछ। प्रभु हजुर अविशेष हुनुहुन्छ, हजुरमा कुनै पनि प्रकारका अरू आगन्तुक धर्महरू छैनन्, नित्य धर्मदेखि बाहेक। हजुर नै ब्रह्मा हुनुहुँदो रहेछ, हजुर नै शङ्कर, हजुर नै इन्द्र, अग्नि, त्यसै गरी वायु, वरुण, सूर्य, यम, त्यस्तै प्रकारले अष्टवसुहरू, मरुद्गण, साध्यगण, विश्वेदेवगण, यी सबैमा हजुर नै रहनुभएको रहेछ। हजुर नै हुनुहुन्छको तात्पर्य हजुरले नै हामी सबैको आत्माको सत्ताको रक्षा गर्नुभएको। यतः सर्वगतो भवान्, सबैका भित्र रहनेवाला हजुर हुनुहुन्छ। हजुर नै यज्ञ स्वरूप हुनुहुन्छ प्रभु, हजुर नै वषट्कार हुनुहुन्छ, ओङ्कार हजुर नै हुनुहुन्छ, प्रजापति पनि हजुर नै हुनुहुन्छ, विद्या हजुर नै हुनुहुन्छ, वेद्यम जानिने विषय पनि हजुर नै हुनुहुन्छ। हे सर्वात्मन, यो सम्पूर्ण जगत त हजुरमय पो रहेछ। त्वन्मयम चाखिलम जगत, सर्वम विष्णुमयम जगत, सम्पूर्ण जगत भगवान्मय हो। दैत्यहरूद्वारा पराजित भएर हामी हजुरका शरणमा आएका छौँ प्रभु। त्वमार्ता शरणं विष्णु प्रयाता दैत्य निर्जिताः, वयं प्रसीद सर्वात्मन तेजसाप्यायस्वनः। प्रभु आपत्ति नपरिकन हजुरकामा आउनुपर्छ भनेर हामीले बिर्सिएका छौँ। किनभने जति बेला आपत्ति पर्छ उस बेला हजुरलाई सम्झने हो। व्यक्तिको जीवनमा पनि यही नै हुन्छ। हेर्नु, जति बेला आराम आउँछ नि उस बेला राम बिर्सिन्छ, जति बेला विराम सुरु हुन्छ उसले रामलाई सम्झन सुरु गर्दछ। हामीलाई पनि यस प्रकारको आपत्ति आयो अनि हजुरका शरणमा आइपुग्यौँ। प्रभु हजुरले आफ्नो जुन प्रकारको
तेज छ, शक्ति छ, त्यो तेजले हामीलाई पनि तृप्त गराइदियोस्, हामी पनि शक्ति सम्पन्न बनाऊ। किनभने यी दुष्टहरूले साह्रै धेरै दुःख दिएका छन् हामीलाई। प्रभु हजुरका शरणमा जबसम्म चेतना आउँदैन तबसम्म संसारका अनेक प्रकारका तापले सन्तप्त भइरहन्छ, अज्ञानग्रस्त रहन्छ, अत्यन्त दुखी बनेर रहन्छ। ऊ सुख प्राप्त गर्नका निमित्त, शान्ति प्राप्त गर्नका निमित्त केवल हजुरकै चरणको शरणागति सफल उपाय हो। यावन्न याति शरणम त्वामशेषा घनासनम। हजुर सम्पूर्ण अपराधलाई नाश गरिदिनेवाला हुनुहुन्छ। त्यसकारणले अपराधबाटै आपत्ति सुरु हुने हो। प्रभु हजुरको शरण नै एकमात्र आश्रय हाम्रा निमित्त। हेर्नु, भगवत शरणागति बिना संसारमा कुनै प्रकारका आपत्तिहरू पनि नष्ट हुँदैनन्। एकछिनका लागि टर्लान्, तर एउटा यो संसार नै एउटा आपत्ति हो। हामी रोग भनेर अनेक अरू चिजलाई रोग भन्छौँ, तर सबैभन्दा ठुलो रोग त भोक हो। भोक लागिरह्यो भने व्यक्ति समाप्त हुन्छ। निद्रा अर्को रोग हो, निदाउन पाएन भने पनि व्यक्ति समाप्त हुन्छ। त्यस्तै प्रकारले तिर्खा भन्छौँ हामी, प्यास, त्यो पनि एउटा रोग हो। पिउन पाएन भने त्यसबाट पनि व्यक्ति समाप्त हुन्छ। त्यसकारणले समग्रतया यो संसार नै रोग हो भनेर जान्नुपर्छ। संसार रूपी रोगको सफल औषधि भनेको केवल भगवान मात्र हुनुहुन्छ। श्रीमद् भागवतमा जति बेला बाणासुरलाई निग्रह गर्दै हुनुहुन्थ्यो भगवान श्रीकृष्णले, त्यसबेला भगवान शङ्कर आफ्ना भक्तको रक्षाका निमित्त आउनुभयो अनि भगवान श्रीकृष्णसँग युद्ध प्रारम्भ गर्नुहुन्छ। भगवान शङ्करले माहेश्वर ज्वरो प्रकट गरेर भगवान श्रीकृष्णका लागि छोडिदिनु भयो। भगवान श्रीकृष्णले वैष्णव ज्वरो प्रकट गर्नुभयो र माहेश्वर ज्वरोका लागि छोडिदिनु भयो। यी दुई ज्वराहरू खुब लड्दछन्। लड्दा भगवान श्रीकृष्णका ज्वराका तापले माहेश्वर ज्वरो जलेर अत्यन्तै आक्रान्त हुन लाग्यो। दौड्दै गयो, भगवान श्रीकृष्णका चरणमा पर्यो, भन्यो त्राही रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। उसले पनि यही नै कुरा बताएको छ। अहिले देवताहरू जे बताउँदैछन् नि, ज्वराले भने प्रभु तप्तोहम ते तेजसा दुस्सहेन शान्तोग्रेणात्युल्बणेन ज्वरेण तावत् तापो देहिनां तेङ्ग्रिमूलं नो सेवेरन यावद आशानुबद्धाः। प्रभु त्यस बेलासम्म संसारका त्रिविध तापले व्यक्ति जलि नै रहेको हुन्छ जति बेलासम्म संसारमा आशा गर्दछ। यो अनात्मालाई नै फल मानेर, यो प्रकृतिलाई नै भोग्य चिज मानेर चुर्लुम्म डुबेको हुन्छ विषयमा, त्यस बेलासम्म आध्यात्मिक, आदिभौतिक, आदिदैविक यी तीन प्रकारका तापले ऊ झिल्सिरहेको हुन्छ। तावत् तापो देहिनाम तेङ्घ्रिमूलम नो सेवेरन यावद आशानुबद्धाः। जबसम्म जीवात्माहरू हजुरका चरणको शरणमा आउँदैनन् तबसम्म यी प्राकृत तापले सन्तप्त भइरहन्छन्। हजुरका चरणको शरणागति नै यो तापबाट शान्ति प्राप्त गर्ने एकमात्र साधन हो। यस प्रकारले देवताहरू स्तुति गर्दै भन्नुहुन्छ, प्रभु प्रपन्नानां कुरुस्वनः त्वं प्रसादं प्रसन्नात्मन्। हे प्रसन्न स्वरूप भई बक्सेका प्रभु, हजुरले हामी जस्ता शरणागत चेतनमाथि कृपा गर्नुहोस्, प्रसन्न हुनुहोस्। हजुर तेजहरूका पनि नाथ हुनुहुन्छ, सबै प्रकारका शक्तिका खानी हजुर हुनुहुन्छ। त्यसै कारणले जो तेजस्वी छ उसले अरू तेजलाई जलाइदिन्छ। जस्तो कि सामान्य तेज छ संसारको ताप, भगवानको जो तेज हो त्यसका अघिल्तिर त्यो सबै खरानी नै बनेर जान्छ, प्रभावहीन बन्दछ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय। भगवान तीन प्रकारका तापलाई नाश गरिदिनेवाला जगतका मूल हुनुहुन्छ। त्यस कारणले हजुरका शरणमा आएका छौँ। दैत्यले दिएको दुःख पनि त यो एउटा ताप हो नि, पीडा हो नि प्रभु। भगवान प्रसन्न हुनुभयो देवताहरूको स्तुतिलाई श्रवण गरेर। भन्नुभयो, हे देवता हो सुन, तिमीहरूका सारा कुराहरू मैले सुनिसकेको छु। आज दुर्वासा ऋषिको अपमान गर्नका कारण, ब्राह्मणका शापका कारण यस प्रकारको दुर्दशा बेहोर्नु परिरहेको छ नि। हे इन्द्र सुन, हे ब्रह्मा शङ्कर, हे अरू पनि देवता हो, देवर्षि हो, सबैले सुन।
अब एउटै उपाय छ, जबसम्म बल सम्पादन हुँदैन तबसम्म बलियासँग लड्न सकिन्न। बलहीन व्यक्तिले बलशालीसँग लड्न सक्दैन। दैत्यहरूको खूब बल बढेको छ। त्यसो भएको हुनाले तिमीहरूले पनि अब बल बढाउनु पर्छ। यसका लागि क्षीरसागरको मन्थन गर्नुपर्छ। मन्थन गर्नका लागि त्यहाँनेरि औषधि लगाइदिने, मन्दराचल पर्वतलाई मदानी बनाइदिने, वासुकी नागलाई नेति बनाउने, अनि त्यो सागर मन्थन गर्दा गर्दै त्यहाँबाट अनेक रत्नहरू प्रकट हुँदै जान्छन्। कोही तिमीहरूका लागि उपयोगी हुन्छन्, कुनै हानिकारक हुन्छन्। तर त्यसको सारमा एउटा अन्तिममा एक दिव्य तत्त्व प्रकट हुनेछ, त्यो हो अमृत। त्यो अमृत पान गरिसकेपछि तिमीहरू अमर हुनेछौ, बलिया हुनेछौ, दैत्यहरूका साथ लड्न सक्छौ। त्यसकारणले त्यो अमृतका निमित्त प्रयास गर। समुद्र मन्थन गर्नलाई मन्थानम मन्दरम कृत्वा नेत्रम कृत्वा च वासुकिम, मन्दराचल पर्वतलाई नै मदानी बनाउनु। अरू कुनै मदानीबाट यो समुद्र मन्थन हुनै सक्दैन। अनि वासुकीलाई नै नेति बनाउनु। जस्तो कि मदानीमा यसरी फनफन बेरिएको डोरी हुन्छ, अनि दुईपट्टि यसो गाँठो पारेर काठ लगाएर समाउने फेरमा मिलाइएको हुन्छ। यसरी दायाँ बायाँ चलाउँदै गरेपछि त्यो मदानी घुम्छ दहीमा, त्यो ठेकीमा, अनि बिस्तारै मन्थन हुँदै त्यहाँबाट घिउ प्रकट हुन्छ। त्यस्तै प्रकारले यस्तो विशाल क्षीरसागर, त्यसलाई मथ्नका लागि मदानी पनि त ठुलै चाहियो, मन्दराचल पर्वत। अनि त्यो मन्दराचल पर्वतलाई लपेट्नका लागि सामान्य डोरीले भएन, त्यस कारणले वासुकी नाग। भगवानले बडा सुन्दर उपाय बताउनु भयो। तिमीहरू जाओ, साम नीतिलाई अवलम्बन गरेर दैत्यहरूका साथमा सन्धि गर। साम, दाम, दण्ड, भेद, यी 4 प्रकारका राजनीतिका निमित्त उपयोगी नीतिहरू हुन् यिनीहरू। साम भनेको त्यो कि तपाईँलाई पनि मिल्छ, मलाई पनि मिल्छ भनेपछि शत्रु त्यो सन्धि गर्दछ। अत्यन्तै विरोधीहरूका बिचमा पनि एकाएक सन्धि हुन्छ नि, केका लागि भन्दा बराबर बाँड्ने भनिसकेपछि, अथवा तिमीले अझै धेरै पाउँछौ भनेपछि त्यो विरोधी ठिकमा आउँछ। भगवानले भन्नुभयो, जाओ बलि आदि गरेका दैत्यहरूसँग तिमीहरूले यही प्रस्ताव गर, समुद्र मन्थन गरौँ, त्यहाँबाट अमृत निस्कनेछ, त्यो अमृत पहिलो भाग तपाईँहरूलाई नै मिल्नेछ भनेर दैत्यहरूसँग भनिदेऊ। उनीहरू मान्छन्। त्यस पछाडि दैत्य र तिमीहरू भएर त्यो समुद्र मन्थन गर्नु। तिमीहरू त केवल ब्याज मात्र हो, गर्ने मैले हो, गराउने मैले हो। तिमीहरू जाओ, जे त्यहाँबाट प्रकट हुन्छन् ती कुनै पनि चिजमा तिमीहरूले कति पनि लोभ नगर्नु है। भगवानले यो पनि आज्ञा दिनुभयो। तथा चाहम करिष्यामि ते यथा त्रिदशद्विषः न प्राप्स्यन्त्यमृतं देवा केवलम क्लेशभागिनः। मैले यो विचार गरिसकेको छु, के गरी दैत्यहरूका मुखमा अमृत पर्दैन र तिमीहरूले मात्रै अमृत पान गर्न पाउनेछौ, त्यो सबै कुराको व्यवस्था मैले गर्नेछु। चिन्ता नगर, काम मात्र गर। भगवानले आज्ञा दिनुभयो। ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरू, देवर्षिहरू भगवानको जय जयकार गर्दै त्यहाँबाट फर्केर स्वर्गतर्फको यात्रा गर्नुहुन्छ। गएर महाराज बलिसँग प्रस्ताव गर्नुभयो देवराज इन्द्रले। राजन, यस प्रकारले हामीले समुद्र मन्थन गऱ्यौँ भने त्यहाँबाट अमृत निस्कनेछ। अमृत पान गऱ्यौँ भने तपाईँ हामी सबै बलिया हुनेछौँ। असुर अनि अमृत, ओहो अमृतका लागि असुर कति हो कति आसक्त। अरू दैत्यहरूलाई पनि बोलाएर बलिले आज्ञा दिए। देवताहरूले यस्तो प्रस्ताव ल्याएका छन्। त्यसो हुनाले हामी सबै अब समुद्र मन्थनका निमित्त तयार हौँ। भगवानले जसरी बताउनु भएको थियो त्यसै गरी अब समुद्र मन्थनको उपक्रम प्रारम्भ भएको छ। श्रीमद् भागवतमा अत्यन्तै विस्तृत प्रसङ्ग आउँछ समुद्र मन्थनको। यहाँ भने अति संक्षेपमा वर्णन गर्नुभएको छ। सारा देवताहरू, अनेक प्रकारका औषधिहरू, लहराहरू, जे चिजहरू त्यहाँ राख्नुपर्ने थियो समुद्रमा, ती चिजहरूको खोजीका निमित्त निस्कनुभयो। समग्र औषधिहरूको सङ्ग्रह भइसकेको छ। दैत्यहरू पनि साथमा लागेका छन्। अब मन्दराचल पर्वतलाई उखालेर लिएर आउँछन् देवता दैत्य सबै मिलेर। भागवतका अनुसार त्यो भारी मन्दराचल पर्वतले छिचिएर
तमाम देवताहरू र असुरहरूको मृत्यु हुन्छ। त्यसबेला भगवान आउनुहुन्छ, उठाउनुहुन्छ पर्वतलाई अनि ती मरेका दैत्यपट्टि हेरिदिनुहुन्न, देवतापट्टि मात्रै हेर्नुहुन्छ। तिनीहरू जीवित हुन्छन्, मरेका मरै हुन्छन् दैत्यहरू। त्यस पछाडि भगवानले स्वयं लिएर आउनुभयो, समुद्रका तटमा राखिदिनु भयो मन्दराचल पर्वतलाई। देवताहरू दैत्यहरू सबै वासुकी नागका पासमा पुग्छन्, गएर प्रार्थना गर्दछन्। पहिले त वासुकी नागले निषेध गर्नुभयो, ओहो यति भारी पर्वत, तिमीहरू जस्ता बलिया अनि समुद्र जस्तो विशाल अगाध चिजलाई मन्थन गर्न पर्ने, यो कसरी हुन सक्छ? मेरो त मृत्यु नै हुन्छ। भागवतका अनुसार देवताहरूले त्यहाँ वासुकीलाई अमृत पान गराउने यस्तो वचन दिनुभएको छ। सर्प जाति अनि अमृत पिउन पाउने भइसकेपछि वासुकी नाग आफै त्यहाँ आउनुभयो। अब आएर त्यो मन्दराचल पर्वतलाई लपेटिदिनु भएको छ नागराजले। यतातिर देवता एकपट्टि, दैत्यहरू अर्कापट्टि भएर त्यो विशाल पर्वतलाई समुद्रमा राखेर मन्थन गर्न प्रारम्भ गर्दै हुनुहुन्छ। पुच्छ प्रदेशे वर्षद्भिः तदा चाप्यायिता असुराः। यहाँ यो सङ्केत गर्नुभएको छ कि भगवान स्वयं पुच्छरपट्टि जानुभयो, देवताहरू पनि पुच्छरपट्टि गए। तर श्रीमद् भागवतका अनुसार भगवान पहिले वासुकी नागका शिरपट्टि जानुभएको थियो, देवताहरू पनि त्यतै गएका थिए। दैत्यहरूले आपत्ति जनाए, हामी पनि वेद पढेका ऋषि कश्यपका छोरा, हामी देवताभन्दा के कममा छौँ? हामीले सुनेका छौँ सर्पको पुच्छर अत्यन्तै अमङ्गलकारी हुन्छ भनेर, त्यसकारणले हामी पुच्छर समाउँदैनौँ। भगवान यही नै चाहनुहुन्थ्यो। आउनुभयो पुच्छरपट्टि, देवताहरू पनि आए, दैत्यहरू मुखपट्टि छन्। अब समुद्र मन्थन प्रारम्भ भएको छ, सुरु भयो। पहिले त्यत्रो भारी पर्वत अनि बलशाली दैत्य र देवताहरूले दुईपट्टिबाट खिच्दाखेरि वासुकी नागले विषैलो श्वास फेर्न प्रारम्भ गर्दछन्, विष वमन पनि गर्दछन्। तेनैव मुखनिश्वास वायुनास्तबलाहकैः। अब यसरी विषसहित त्यो श्वास बाहिर आइसकेपछि मुखपट्टि भएका सारा दैत्यहरू त्यही विषले समाप्त हुँदै गइरहेका छन्। अलिअलि देवताहरूलाई पनि त्यसको असर परेको छ। भगवानले मेघ देवतालाई आज्ञा गर्नुहुन्छ, वर्षा भयो त्यहाँ। त्यस पछाडि त्यो विष पखालिएको छ, देवताहरू मरेका छैनन्, असुरहरू मर्दै गइरहेका छन्। समय हुँदै गयो, त्यो भारी मन्दराचल पर्वत, समुद्रमा कुनै प्रकारको तल आधार छैन। पर्वत त बिस्तारै डुब्न सुरु गर्दछ, डुब्दै गयो, डुब्दै गयो, डुब्दै गयो। भगवानले विचार गर्नुभयो, हो यो पर्वत डुब्यो भने त यो प्रक्रिया नै समाप्त हुन्छ। तत्कालै भगवान श्री कुर्मका रूपले प्रकट हुनुहुन्छ। भगवान विशाल 1,00,000 योजनको श्री विग्रह बनाएर त्यो भारी मन्दराचल पर्वतका तल्लीपट्टि प्रवेश गर्नुभयो कुर्म स्वरूपले। श्री कुर्म नारायण भगवानको जय होस्। क्षीरोद मध्ये भगवान कुर्मरूपी स्वयं हरिः मन्थनाद्रेरधिष्ठानं भ्रमतो भून् महामुने। घुम्दै गरेको पर्वतका मुनिपट्टि भगवान प्रवेश गर्नुभएको छ। यतातिर भगवान एक रूपले देवताका बीचमा हुनुहुन्छ, अर्का रूपले दैत्यहरूका बीचमा हुनुहुन्छ। किनभने देवता र दैत्यका बलले अब त्यो मन्थन पूर्ण हुने जस्तो देखिँदैन। भगवानले विचार गर्नुभयो, अब यी वासुकी छन्, यी वासुकीलाई पनि कष्ट भइरहेको हुनसक्छ, यिनीमा पनि प्रवेश गर्नु पर्यो भनेर भगवान निद्रा रूपले प्रवेश गर्नुहुन्छ। अब त वासुकीलाई कुनै केही थाहा भएको छैन। यता नागराज वासुकीको बल पनि बढाइरहनु भएको छ, देवताको बल पनि बढाइरहनु भएको छ, असुरहरूको बल भने बढाउनु भएको छैन भगवानले। मन्थन चलेको चले। अब भगवान माथि पर्वतमाथि अदृश्य रूपले बस्नु भएको छ। त्यो पर्वत माथि पनि नउठोस्, तल पनि नजाओस्, एकदमै स्थितिमा रहोस् र त्यो मन्थन पुरा होस् भन्ने भगवानको यो ध्येय हो। भगवान स्वयं अदृश्य रूपले मन्थन गरिरहनु भएको छ। श्रीमद् भागवतका अनुसार त स्वयं भगवान अजित स्वरूपमा प्रकट हुनुभयो भनेर बताइएको छ। तर यहाँ भगवान अदृश्य स्वरूपले नै देवता, दैत्य, वासुकी इत्यादिद्वारा मन्थन गराइ नै रहनु भएको छ। समय हुँदै गयो। यसरी समुद्र मन्थन गर्दै जाँदा समुद्रबाट प्रथम रत्नका रूपले साक्षात् कामधेनु प्रकट हुन्छन्। कामधेनु सबै प्रकारको
कामनालाई पूर्ति गरिदिनेवाली, केवल गब्य मात्र प्रदान गर्ने होइनन्। दही, दुध, घिउ, गोमूत्र, गोमय मात्र दिने यी कामधेनु होइनन्। कामधेनुले जे चिताएको छ त्यो दिने। जस्तो कि वशिष्ठ ऋषिको प्रसङ्गमा उहाँले संरक्षणमा राख्नुभएकी कामधेनु सबै प्रकारको इच्छा पूर्ति गरिदिनुहुन्थ्यो। कोही अतिथिहरू आउनुभयो भने कामधेनुले ती सबै सामग्री पैदा गरिदिने। राजा हुनुहुन्थ्यो उस बेला विश्वामित्र, उहाँको स्वागतका निमित्त उहाँका सपरिवार सेनाहरू सहित सबैको स्वागत तिनै कामधेनुबाट उत्पन्न भएका द्रव्यहरूले गर्नुभएको थियो। त्यसकारणले सबै चिज दिने नै, त्यसमा पनि हवि प्रदान गर्ने, घिउ, त्यसै गरी यज्ञका लागि चाहिने पञ्चगव्य इत्यादि प्रदान गर्ने भएको हुनाले ऋषिहरूले लिन चाहनुभयो। यद्यपि यहाँ कसले के लिनुभयो त्यो प्रसङ्ग केही बताइएको छैन। तथापि श्रीमद् भागवतमा ऋषिहरूले कामधेनुलाई ग्रहण गर्नुभएको प्रसङ्ग उल्लेखित छ। किनभने यज्ञका लागि चाहिने सामग्री प्रदान गर्दथिन् उनले, ऋषिहरूका लागि आवश्यक थियो, उहाँहरूले लिएर जानुभयो। सबैको मन त खिचिरहेकी थिइन् कामधेनुले। त्यसै समयमा पुनः समुद्र मन्थन चल्दै गयो। एउटी अत्यन्तै सुन्दरी प्रकट भएकी छिन्, वारुणी देवी। उनी आउँदैछिन्। किमेतद् इति सिद्धानां देवी चिन्तयतां ततः। यहाँ के भइरहेको छ, के भएको छ, के हुँदैछ भनेर अत्यन्तै प्रसन्नताका साथ एकदमै हाँस्दै ठुला ठुला नेत्र भएकी वारुणी देवी प्रकट भइन्। सम्पूर्ण सिद्धहरू छन् त्यहाँ, देवताहरू, दैत्यहरू सबै छक्क परिरहेका छन्। समुद्र मन्थन चल्दै गयो। त्यस पछाडि अर्को रत्न प्रकट हुन लाग्यो। सर्वत्र सुगन्ध आउन सुरु भएको छ। ओहो, के निस्कन आँट्यो समुद्रबाट, सबै चकित छन्। हुँदै मन्थन चल्दैछ, चल्दै पारिजात प्रकट भयो त्यहाँबाट। यति सुगन्ध हो। सर्वत्र वासना चलेको छ। स्वर्गतर्फ देवताहरूले लिएर जान्छन्। स्वर्गका देवता, उहाँका देवाङ्गनाहरू सबै यसबाट मोहित भइरहेका छन्, सुगन्धित भइरहेका छन्। त्यस्तै प्रकारले चौथो रत्नका रूपले अप्सरागणहरू प्रकट भए त्यहाँबाट। रूपौदार्य गुणोपेतस्तथा चाप्सरसाङ्गणः। रूप उस्तै, उदारता त्यस्तै, चञ्चल नेत्रले हेरिरहेका छन्। छम उनका शरीरबाट बजेका ती गहनाहरू, श्रृङ्गारहरूको आवाजले सबै मन्त्रमुग्ध बनिरहेका छन्। त्यस प्रकारका अप्सराहरू प्रकट भए, स्वर्गतर्फ जान्छन्। पराशर महर्षि भन्नुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, समुद्र मन्थन चलि नै रहेको छ। पाँचौँ रत्नका रूपले चन्द्रमा प्रकट हुनुभयो त्यहाँबाट। यति सुन्दर हो, शीत किरणसहित अत्यन्तै सुन्दर प्रकाशले युक्त भएका पूर्ण चन्द्र समुद्रबाट प्रकट हुनुभयो। त्यस समयमा भगवान् शङ्करले आफ्ना शिरमा शोभाका लागि चन्द्रमालाई राख्ने यस्तो विचार गर्नुभयो। सबैले अनुमोदन गरे। भगवान् शङ्करले आफ्ना शिरमा चन्द्रमा धारण गर्नुभएको छ। त्यसै कारणले चन्द्रधर भनेर शङ्कर भगवान्लाई बताइन्छ। शशिधर पनि उहाँको नाम हो। समुद्र मन्थन चलि नै रहेको छ। अब त्यहाँबाट विष प्रकट भयो। त्यो विष त्यहाँका सर्प जातिहरूले ग्रहण गरे। यद्यपि श्रीमद् भागवतका अनुसार पहिल्यै हलाहल विष प्रकट भएको छ। देवताहरू डराएर भगवान् शङ्करसँग प्रार्थना गर्दछन्। भगवान् शङ्करले देवताको रक्षाका निमित्त त्यो विष पान गर्नुभएको छ। तर श्री विष्णु पुराणमा त्यस्तो प्रसङ्ग छैन। विष प्रकट भयो, त्यो विष चाहन्थे ती सर्प आदि गरेकाले, बिच्छु आदि गरेकाले तिनीहरू सबैले त्यो विष ग्रहण गरे। मन्थन चलि नै रहेको छ। सातौँ रत्नका रूपले साक्षात् भगवान् नारायण नै धन्वन्तरीका रूपले प्रकट हुनुभयो। श्री धन्वन्तरी भगवानको जय होस्। ततो धन्वन्तरिर्देव श्वेताम्बरधर स्वयं बिभ्रत कमण्डलुं पूर्णम् अमृतस्य समुत्थितः। अत्यन्तै सुन्दर कमण्डलु लिनुभएको छ। सेतो वस्त्र धारण गर्नुभएको छ भगवान् धन्वन्तरीले। अहिले पनि चिकित्सकहरूले सेतो वस्त्र लगाउनुहुन्छ नि। यो सबै शास्त्र सम्मत छ। हेर्नु, डाक्टरहरू, नर्स सबैले सेतो लगाउनुपर्छ पोसाक। भगवान् पनि सबैका डाक्टर हुनुहुन्छ, वैद्य हुनुहुन्छ भगवान्। औषधम जाह्नवी त्वयं वैद्यो नारायणो हरिः। स्वयं भगवान् नारायण नै वैद्य हुनुहुन्छ।
त्यस कारणले सेतो वस्त्रमा सुसज्जित भएर भगवान आउनुभएको छ। कमण्डलुभरि अमृत लिएर आउनुभएको छ। भगवान आउने बित्तिकै सम्पूर्ण देवताहरू अनि त्यसै गरी दैत्यहरू सबै स्वस्थ मनस्थ भए। ओहो, अब हामीले चाहेको चिज प्राप्त गरेका छौँ। तर पनि मन्थन चलि नै रहेको थियो। चल्दा चल्दै 8औं रत्नका रूपले साक्षात् जगतजननी महालक्ष्मी महारानी सर्वत्र आफ्ना श्री विग्रहबाट ज्योति प्रकट गर्दै गर्दै कुनै चिज निस्कन लाग्थ्यो त्यो समुद्रबाट, त्यसले आफ्नो गुणलाई पहिल्यै प्रकट गर्दथ्यो। जस्तो कि पारिजातले पहिल्यै सुगन्ध बगाउँदै बगाउँदै प्रकट भयो, यस्तै प्रकारले भगवती लक्ष्मीजी पनि आफ्नो कान्ति सर्वत्र प्रकट गर्दै गर्दै, जस्तो कि सूर्योदय हुन लागेको छ भने पहिले किरणहरू बाहिर आउँछन्, यसै गरी भगवती लक्ष्मीजीको कान्ति बाहिर आयो। हेर्दैछन्, हो केही विशेष चिज यहाँबाट निस्कन्छ। मन्थन चलिरहेको छ, उत्सुक छन् यिनीहरू। हुँदा हुँदै हुँदा हुँदै हातमा कमल पुष्प लिएर साक्षात् महालक्ष्मी महारानी प्रकट हुनुभयो। ततः स्फुरत कान्तिमती विकासी कमले स्थिता श्रीर्देवी पयसस्तस्माद् उद्भूता धृतपङ्कजा। समुद्रका बीचबाट हातमा कमल लिएर श्रीदेवी प्रकट हुनुभएको छ। सबै प्रसन्न भएका छन्। त्यस समयमा महर्षिहरूले श्री सूक्तद्वारा भगवती लक्ष्मीजीको स्तुति गर्नुभयो। त्यस कारणले श्री सूक्त पाठ गरिन्छ नि लक्ष्मीजीको स्तोत्रका रूपले। ओम हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरणमयीं लक्ष्मीं जातवेदो मावह इत्यादि सूक्तमा मन्त्रहरू छन्। यी सबै भगवती लक्ष्मीजीका निमित्त यही छ प्रमाण। कतिले बताउनुहुन्छ यो श्री सूक्त भगवती लक्ष्मीजीका निमित्त होइन भनेर, तर यहाँ पराशर महर्षिले बताउनुभयो श्री सूक्तेन महर्षयः, यही श्री सूक्तद्वारा नै लक्ष्मीजीको स्तुति गर्नुभयो। महर्षिहरूले प्रसन्न हुनुभएको छ, मुस्कुराइरहनु भएको छ। विश्वावसु आदि गरेका गन्धर्वहरू छन्, त्यहाँ गान गरिरहेका छन्। घृताची आदि गरेका अप्सराहरू अत्यन्तै सुन्दर नृत्य गरिरहेका छन्। आकाशमा दिव्य बाजाहरू बजिरहेका छन्, पुष्पको वृष्टि भइरहेको छ, जय जयकार भइरहेको छ। अब त्यहाँ भगवती लक्ष्मीजीको महाअभिषेक गर्ने तयारी गरिरहनु भएको छ। ऋषिहरूले गङ्गा आदि गरेका नदीका जलहरूलाई सङ्ग्रह गर्दै हुनुहुन्छ। जति पनि दिग्गजहरू, त्यस्ता दिग्हस्तीहरू, उनीहरूका सुँडबाट दिव्य दिव्य नदीका जलहरूलाई सङ्ग्रह गरेर लिएर आइयो। त्यहाँ लक्ष्मीजीलाई सुन्दर आसन प्रदान गर्नुभएको छ ऋषिहरूले। जल ल्याउने बर्तनहरू पनि सबै सुनका छन्। हेमपात्रस्थम आदाय विमलम जलम, अत्यन्तै निर्मल निर्मल जलहरूको सङ्ग्रह भएको छ। आसनमा बस्नुभएको छ। सम्पूर्ण लोककी ईश्वरी हुनुहुन्छ, स्वामिनी हुनुहुन्छ। उहाँलाई आज अभिषेक गर्न प्रारम्भ गरेका छन्। क्षीरसागरले कमलको माला लिएर आउनुभएको छ। यता ऋषिहरूले वैदिक मन्त्रहरू उच्चारण गर्दै गर्दै औषधिहरूका साथ ती निर्मल जलद्वारा स्नान गराउँदै हुनुहुन्छ। स्नान सम्पन्न भयो, मङ्गल बाजा बजिरहेका छन्, जय जयकार भइरहेको छ। स्नान सम्पन्न हुने बित्तिकै कमलको माला ल्याएर लक्ष्मीजीलाई अर्पण गर्नुभयो समुद्रले। त्यस पछाडि विश्वकर्माले आभूषणहरू ल्याएर दिनुभयो। गहनाहरू लगाउनु भएको छ, अति सुन्दरी हुनुभएको छ। दिव्य माला धारण गर्नुभएको छ। भूषणले आभूषित हुनुहुन्छ। सम्पूर्ण देवताहरूले देख्दै अब कहाँ जानुहुन्छ होला। यहाँ सबैले त चाहि नै रहेका थिए लक्ष्मीजीलाई। हेर्दै लक्ष्मीजी सिधै भगवानका श्री वक्षस्थलमा गएर वास गर्नुहुन्छ। अत्यन्तै सूक्ष्म बनेर प्रवेश गर्नुभयो यहाँनिर। सारा देवताहरू छक्क परे, दानवहरू छक्क परेका छन्। समुद्रबाट प्रकट भएर पनि लक्ष्मीजीले भगवान नारायणलाई नै यहाँ पतिका रूपले वर्ण गर्नुभएको छ। भगवान लक्ष्मीपति हुनुहुन्छ भन्ने यो सङ्केत गर्नुभयो। आलवारहरूले, आचार्यहरूले यस्तो अनुभव गर्नुभएको छ कि हामी कुनै देवतालाई देवता मान्दैनौँ जुन देवताका वक्षस्थलमा लक्ष्मीजीको वास छैन। उहाँ नै देवता हुनुहुन्छ जहाँ लक्ष्मीजीले निवास गर्नुभएको छ। आज त्यही कुरा यहाँनिर सिद्ध भइरहेको छ। वक्षस्थलमा प्रवेश गरेर लक्ष्मीजीले सम्पूर्ण देवताहरूलाई हेरिदिनु भयो। तया विलोकिता देवा हरिवक्षस्थलस्थया लक्ष्म्या मैत्रेय सहसा पराम निर्वृत्तिमागताः। दैत्यहरूपट्टि दृष्टि नै राखिदिनु भएन। जति देवताहरू थिए ती सबैतर्फ हेरिदिनु भयो। हेर्ने बित्तिकै
सम्पूर्ण देवताहरू अत्यन्तै आनन्दित भइरहेका छन्, पुलकित भइरहेका छन्। दैत्यहरूलाई भने रिस उठ्यो। कोही सुन्दरी प्रकट हुन्छन् अनि अरू कसैलाई हेर्छन्, आफूलाई हेर्दै हेर्दैनन् भने रिस उठ्नु स्वाभाविक। त्यसमा पनि तामसी थिए यिनीहरू, भगवानदेखि विमुख थिए, भगवानका भक्त त हुँदै होइनन्। त्यस कारणले अब यी जति राहु आदि गरेका दैत्यहरू थिए अत्यन्तै क्रुद्ध भए। हेर्दा हेर्दै भगवान धन्वन्तरीका वक्षस्थलमा लक्ष्मीजी प्रवेश गर्नुभएको छ, यहाँ बस्नुभएको छ। हातमा कमण्डलु, कमण्डलुमा अमृत लिनुभएको छ भगवानले। त्यो रिसका झोकमा गएर दैत्यहरूले त्यो कमण्डलु खिचेर लिए, भागे। अब जो बलिया थिए उनीहरूले अझै बलियाले त्यसबाट अनि अझै बलियाले उनीहरूबाट लिँदै लिँदै दौडिरहेका छन्। देवताहरू हाहाकार गरिरहेका छन्, दैत्यहरू पनि जो हार्ने छन् तिनीहरू हाहाकार गरिरहेका छन्। अब के गर्ने होला? भगवानले विचार गर्नुभयो, अब त केही न केही उपाय गर्नु पर्यो। हेर्दा हेर्दै भगवान एउटी सुन्दरीका रूपले प्रकट हुनुहुन्छ। मोहिनी अवतार भगवानको। माया मोहयित्वा तान् विष्णु स्त्री रूप संस्थितः दानवेभ्यस्तदादाय देवेभ्यः प्रददौ प्रभु। भगवान जानुभयो, दानवहरू सबै मोहित भए। त्यति धेरै लामो प्रसङ्ग छैन यहाँ। श्रीमद् भागवतका अनुसार दानवहरू सबै मोहिनी भगवानसँग मोहित भएर अनि यो बाँडिदेऊ भनेर त्यो अमृतको बर्तन नै भगवानका हातमा राखिदिएका छन्। यहाँ पनि त्यही नै बुझ्नु पर्दछ। भगवानले अब वितरण गर्नुभयो। अमृत वितरणको प्रसङ्ग पनि श्रीमद् भागवतमा अत्यन्तै विस्तारसँग छ। भगवानले देवताहरूलाई पङ्क्तिबद्ध गरेर राख्नुहुन्छ। दैत्यहरू पनि पङ्क्तिबद्ध भएर बसेका छन्। देवताहरूका पङ्क्तिबाट बाँड्दै बाँड्दै आउनुभयो। दैत्यहरूले भने खै हामीलाई खै। भगवानले भन्नुहुन्छ यो माथिको यो पातलो छ, यसको सार चाहिँ तिमीहरूलाई मैले दिनेछु, पर्ख। सबैले त विश्वास गरे, तर यो राहुले विश्वास गरेन। सूर्य र चन्द्रका बीचमा गएर बस्यो। यसरी हात छिरायो, जसरी तीर्थ हामी थाप्दछौँ त्यसै गरिकन भगवानले अमृत उसका हातमा दिनुभयो थाहा नपाइकन। सो अमृत खाएको थियो सूर्य र चन्द्र दुवैले सङ्केत गरिदिनु भयो, प्रभु यो त दैत्य हो, यसले खाइसक्यो। भगवानले चक्र छोडिदिनुहुन्छ। अमृत पान गरेको हुनाले त्यो राहुको शिर ग्रहका कोटीमा रह्यो, देवता कोटीमा त्यसलाई पूजा गरिन्छ। अमृत नपरेको हुनाले राहुको शरीर त्यहीँ ढल्यो, त्यहीँ नै कुहियो, समाप्त भयो। कतिले भन्नुहुन्छ त्यो शिर राहु हो अनि शरीर चाहिँ केतु हो भनेर। त्यो प्रसङ्ग श्रीमद् भागवतमा पनि छैन र श्री विष्णु पुराणमा पनि छैन। अब यतातिर सम्पूर्ण देवताहरूलाई अमृतपान गराइसक्नु भएको छ भगवानले। भगवान एकत्र शान्तसँग बस्नुभएको छ। देवताहरू अमृतपान गरिसकेपछि बलिया भएका छन्। दैत्यहरूले पाएनन्, अमृत समाप्त भयो। हातमा आयुधहरू लिएर खुब लड्नका लागि सुरु गर्दछन्। यति लडाइँ भयो, हेर्नु देवासुर सङ्ग्राम। पीते मृते च बलिभिर देवैर दैत्य च मुस्तदा। देवताहरूले अमृतपान गरेको हुनाले दैत्यहरूमाथि विजय प्राप्त गरे देवताहरूले। दैत्यहरू सबै मर्दै गएका छन्। जो हारेका थिए, हार्ने ओर्ने सबै उनीहरूले आफ्नो प्राण रक्षाका निमित्त पातालको यात्रा गर्दछन्। आफू सुरक्षित हुनका निमित्त पातालमा गएर बसेका छन्। देवताहरूले भगवानको दर्शन गर्नुभएको छ। भगवती लक्ष्मीजी वक्षस्थलमा हुनुहुन्छ। भगवानका चरणमा प्रणाम गर्नुभयो सम्पूर्ण देवताहरूले। भगवानले आज्ञा दिनुभयो, देवराज इन्द्र, अब यी दैत्यहरूले केही गर्ने छैनन्। तपाईहरू जानुहोस्, आफ्ना अधिकारभित्र बसेर न्यायपूर्वक धर्मपूर्वक प्रजाहरूको पालन गर्नु, कहिल्यै पनि गुरुजनहरूको अपमान नगर्नु। आज यो दुर्दशा, यो स्थितिमा आइपुग्नका लागि प्रमुख कारण भनेको दुर्वासा जस्ता ऋषिको अपमान हो। त्यसकारणले यो अपचारबाट सदैव बचेर रहनु है भगवानले आज्ञा गर्नुभयो। सम्पूर्ण देवताहरूले भगवानको यथोचित स्तुति गरे, पूजन गरे। सबैले भगवानको यसको गान गरेका छन्। भगवानका आज्ञाद्वारा देवराज इन्द्र अब इन्द्रासनमा बस्नुभएको छ। सर्वत्र मङ्गलै मङ्गल भएको छ। अब यही मङ्गलका साथ आजको कथा विश्राम गर्नुपर्ने समय भएको छ। भगवानका चरणमा कथालाई समर्पण गर्दै वाणीलाई पनि विश्राम गरिन्छ। जय श्रीमन्नारायण। जिन्दगी खिल्छ त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल।
शैलेत शास्त्र भंछन नारायण बोल चेतन नारायण बोल नारायण बोलना लाई नारायण बोलना लाई साही दई नमोल नारायण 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 बोल नारायण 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 बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण बोल चेतन नारायण बोल नारायण बोल चेतन